एक महिनाको अवधिमा 193 अङ्कले सुधार भएको सेयर बजारमा सोमबार भने 26.54 अङ्कले करेक्सन भएको छ। लगातार बजारमा सुधार हुँदै जाँदा करिब 19 महिना पछाडि फर्किएको सेयर बजार सोमबार भने गिरावट आएको हो। सोमबार सूचकमा गिरावट आए पनि कारोबार रकम भने 1,97 करोड रुपैयाँको भएको छ। आइतबार नेप्से सूचक 33 अङ्कले सुधार हुँदा कारोबार रकम 2,16 करोड रुपैयाँ नागेको थियो। सूचकलाई कारोबार रकमले साथ दिएको भन्दै लगानीकर्ता पोर्टफोलियो परिवर्तन गर्दै सेयर खरिद बिक्री गरिरहेका छन्। दोस्रो बजारमा खासै नयाँ लगानीकर्ता प्रवेश नगरे पनि पुरानै लगानीकर्ताहरूले सेयर खरिद गरिरहेको देखिन्छ। सोमबार धेरै कारोबार गर्नेमा हिमालयन डिस्टिलरीले 20,92,00,000 रुपैयाँ बराबरको कारोबार गरेको छ। त्यसै गरी दोस्रो धेरै कारोबार गर्नेमा एनसिसी ब्याङ्क रहेको छ, जसको 13,32,00,000 रुपैयाँ बराबरको कारोबार भएको छ। त्यसै गरी सोमबार व्यापारमूलक समूहमा 6% भन्दा धेरैको गिरावट आएको छ भने हाइड्रो पावर, फाइनान्स र होटल समूहको सूचकमा 3% भन्दा धेरैले ओह्रालो लागेको छ। सोमबार अधिकांश समूहको सूचकमा भने 1-2% सम्मको गिरावट आएको छ। सोमबार धेरै मुनाफा कमाउनेमा मल्टिप्रपोज फाइनान्सका लगानीकर्ता रहेका छन्, जसले 9.77% मुनाफा आर्जन गरेका छन्। त्यसै गरी धेरै घाटा बेहोर्नेमा सामुदायिक लघु वित्तका लगानीकर्ता रहेका छन्, जसले 9.64% घाटा बेहोरेका छन्।